नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। युक्रेनबाट बाहिरिने क्रममा केही नेपाली अलपत्र परेका खबर आएकाले उनीहरूलाई जर्मनीमा रहेको नेपाली दूतावासमा सम्पर्क गर्न सरकारको आग्रह। हिजो बेलुकासम्ममा 303 जनाले युक्रेन छोडेको पुष्टि। युक्रेनबाट सबैभन्दा धेरै पोल्यान्ड गए। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको मागबारे बेलायतसँग वार्ता गर्न बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा समिति गठन। विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने मन्त्री परिषदको निर्णय। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल तोकिए। नेपाल सरकार र इजरायल सरकार बीच संस्कृति, शिक्षा, विज्ञान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा सरकारले भोलि बिहीबार सार्वजनिक बिदा दिने। मन्त्री परिषद बैठकको निर्णय अनुसार भोलि सबै सरकारी कार्यालय, सार्वजनिक संस्था बन्द हुने। प्रतिनिधि सभाको आजको बैठक करिब 7 मिनट बसेर फागुन 22 गते दिनको 1 बजेसम्मका लागि स्थगित। बैठकमा एमाले सांसदहरूको नाराबाजीका बीच प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। पदीय दायित्व विरुद्ध व्यवहार गरेको भन्दै एमालेले लगाएको आरोपको सभामुख अग्नि सापकोटाको सचिवालयद्वारा खण्डन। सभामुखको नाम जोडेर भ्रम सिर्जना गर्ने र अफवाह फैलाउन खोजिएको भन्दै प्रचार गरिएका विषयको पुष्टि गर्न चुनौती। नेपालको प्रतिनिधि सभाले सम्झौता पारित गरेपछि कार्यक्रम कार्यान्वयनको बाटो खुलेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको प्रतिक्रिया। एमसीसी परियोजनाले नेपालमा विद्युत विस्तार, ढुवानी खर्चमा कटौती गर्नुका साथै धेरै रोजगारी सृजना गर्ने उल्लेख। एमसीसीको अनुदानमा सञ्चालन हुने परियोजनाका लागि 10 जना कर्मचारी माग। प्रोजेक्ट म्यानेजरदेखि कार्यालय सहयोगीसम्म विभिन्न पदमा विज्ञापन आह्वान। योग्यता पुगेका इच्छुकले मार्च 15 सम्म ती पदमा आवेदन दिन सक्ने। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल नहुने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको संकेत। स्थानीय आवश्यकतालाई ध्यानमा राखेर निर्वाचन हुने भएकाले दलहरूले आआफ्नै ढंगले उम्मेदवारी दिने तर्क। सत्तारूढ दलभित्र भने कुनै छलफल नभएको स्पष्टोक्ति। एमसीसी बारे पार्टीको धारणा व्यक्त गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एकअर्काप्रति गरेको कटाक्षलाई लिएर चौतर्फी आलोचना। गम्भीर स्तरमा गरिएको आलोचनाले दुवै बीचको सम्बन्ध व्यक्तिगत स्तरमा बिग्रिएको आकलन। पार्टीको विधानभन्दा फरक रहेर नेता भीम रावल अनुशासनहीन हिरो बन्न खोजेको एमाले अध्यक्ष ओलीको आरोपप्रति रावलको प्रतिक्रिया। विधान अनुसार नै एमसीसी सम्झौताको विरोध गरेको बताउँदै देशको पक्षमा बोलेर ओली महाहिरो बने खुसी नै हुने तर्क। एमसीसी अनुमोदन भएपछि असन्तुष्ट बनेका माओवादी नेता नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लव बीच भेटवार्ता। राष्ट्रियताको आन्दोलनमा सँगै हिँड्न विप्लवको आग्रह। पार्टीको बैठकमा राष्ट्रियताको विषय उठाउने श्रेष्ठको जवाफ। एमसीसी पास गर्दा गरिएको व्याख्यात्मक टिप्पणीलाई एकीकृत समाजवादी नेता झलनाथ खनालले दिए न्यानो थाङ्लोको संज्ञा। व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको भन्दै परिणाम बिस्तारै देखिने तर्क। राष्ट्रिय सभा सदस्यहरूको शपथ यही फागुन 21 गते शनिबार हुने। 12 माघमा भएको निर्वाचनबाट राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित। पटक पटक स्थगित हुँदै आएको कांग्रेस चितवनको 14औं जिल्ला अधिवेशन बिहीबार र शुक्रबार हुने। अधिवेशनले जिल्लाका 3 निर्वाचन क्षेत्रबाट 11 जनाका दरले 33 महासमिति सदस्यको चयन गर्ने। पटक पटक सर्दै आएको माओवादी केन्द्रीय समिति बैठक यही फागुन 20 गते बस्ने तय। राष्ट्रिय सभा गृहमा बस्ने बैठकमा एमसीसी अनुमोदन पछिको अवस्था लगायतका विषयमा छलफल हुने। एमसीसी पारितको विरोधमा विभिन्न 6 कम्युनिस्ट राजनीतिक दल र 2 मोर्चाद्वारा फागुन 20 देखि चैत 6 गतेसम्म संघर्षका कार्यक्रम घोषणा। देशभर विरोध सभाबाट सुरु हुने कार्यक्रम बुद्धिजीवी, विद्यार्थी, किसान, श्रमिक र मजदुरले गर्ने विरोध प्रदर्शनसँगै पुनः विरोध सभा गर्दै अन्त्य हुने। अब बस्ने प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश जबरामाथिको महाभियोग प्रस्तावका विषयमा छलफल हुने। कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। नियमावलीको व्यवस्था अनुसार महाभियोग प्रस्ताव दर्ता भइसकेपछि 7 दिन पछिको कुनै पनि बैठकमा राख्ने भन्ने रहेको पनि उल्लेख। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनद्वारा नायिका रेखा थापा सहित 14 महिला केन्द्रीय कार्यसमितिको सदस्यमा मनोनित। देशको प्रमुख राजनीतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको लिङदेनद्वारा जिकिर। विकल्प राप्रपा मात्रै भएको दावी। राप्रपा नेपालका अध्यक्ष कमल थापाद्वारा 16 केन्द्रीय पदाधिकारी मनोनयन। प्रवक्ता सुरेश आचार्यका अनुसार 6 उपाध्यक्ष, 4 महामन्त्री र 6 सहायक महामन्त्री मनोनित। जसपाले आगामी असार 1 र 2 गते पार्टीको विधान अधिवेशन गर्ने। फागुन 28 गते संघीय परिषद र फागुन 29 र 30 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने निर्णय समेत भएको विज्ञप्तिमा उल्लेख।
सरकारले यसै महिना 5 देखि 12 वर्ष उमेरका बालबालिकाका लागि कोरोना खोप ल्याउने, आउँदो वैशाखसम्म 12 वर्ष माथिका सबैलाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य। वैशाख 30 मा हुने स्थानीय तहको चुनाव अघि नै सबैलाई खोप लगाउनु पर्नेमा राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तेन्दुलसेनाको जोड। नेपालमा गएको 24 घण्टामा थप 127 जनामा कोरोना पुष्टि। आजै 321 जना निको हुँदा थप 3 जनाले ज्यान गुमाए। आज 35,788 जनाले लगाए कोभिड खोप। गण्डकी सरकारले प्रदेशका महिलाको प्रजनन अङ्गको क्यान्सर उपचारमा 50,000 दिने। नेपाल सरकारले उपलब्ध गराउने 1 लाख रुपैयाँ खर्च भइसकेपछि गण्डकी प्रदेशका महिलाहरूले यो सुविधा लिन पाउने। मन्त्री परिषदको निर्णय अनुसार परराष्ट्र मन्त्री नारायण खड्का टर्की जाने। मन्त्री खड्का नेतृत्वको प्रतिनिधि मण्डल अन्तालिया डिप्लोमेसी फोरम र अङ्कारामा हुने द्विपक्षीय वार्तामा सहभागी हुने। मन्त्री खड्काको भ्रमणको विस्तृत कार्यतालिका आउन बाँकी। जबरजस्ती गर्ने मुद्दामा पक्राउ परेका मुगुका एमाले सांसद मोहन बानियालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न बाँकी जिल्ला अदालतको अनुमति। शिवरात्रिको बिदाका कारण बानियालाई बुधबार मात्रै अदालत पेश गरियो। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा कार्यरत कर्मचारीहरू आन्दोलित। गत पुस 2 गते व्यवस्थापन समक्ष विभिन्न माग राखे पनि हालसम्म सम्बोधन नभएपछि आन्दोलित हुनु परेको कर्मचारीको प्रतिक्रिया। काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि नक्कली प्रेसर कुकर बम राखेको आरोपमा काभ्रेको भुम्लुका सुभाष महत काठमाडौँबाट पक्राउ। थप 1 को खोजी जारी। महत विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता रहेको प्रहरीको भनाई। अवैध रूपमा विदेश लैजान लागेका जापानिज येन मुद्रासहित स्याङ्जाका रमेश राज भट्टराई त्रिभुवन विमानस्थलबाट पक्राउ। भट्टराईको साथबाट जापानिज येन 15,90,000 बरामद। खोटाङको साकेला गाउँपालिकामा सामाजिक सुरक्षा भत्ता अनियमितता भएको विषयमा अख्तियारले फिल्डमै पुगेर थाल्यो छानबिन। ज्यान गुमाइसकेका, बसाइ सरेका तथा हुँदै नभएका व्यक्तिको नाममा फर्जी कागजात बनाएको पाइएपछि स्वयं गाउँपालिकाले दिएको उजुरीका आधारमा अनुसन्धान हुँदै। बागलुङ बस पार्क निर्माणमा अनियमितता गरेको भन्दै बागलुङ नगरपालिका उपप्रमुख सुरेन्द्र खड्का सहित प्राविधिक निलम्बित। फिल्डमा नभएको कामको लागत अनुमान भन्दा नापी किताबमा अस्वाभाविक रूपमा परिवर्तन गरेको आरोपमा अख्तियारद्वारा मुद्दा दायर। 90 को दशकमा चोरिएका नेपालका प्राचीन मूर्तिहरू नेपाल फिर्ता। अमेरिकाको न्युयोर्क स्थित रुबिन म्युजियममा फेला परेको 2 पुरातात्विक सम्पदा र तिब्बत ग्यालेरीमा भेटिएको 600 वर्ष पुरानो बुद्ध अक्षोभ्य मूर्ति नेपाल फिर्ता पठाइयो। जयनगर कुर्था खण्डमा अझै चल्न सकेन रेल। रेलवे अध्यादेशको समय गुज्रिँदा पनि आधिकारिक रूपमा रेल सञ्चालनको टुङ्गो अझै लाग्न सकेन। रेल सञ्चालन मिति तोक्न नसकिएका कारण अहिलेसम्मका सबै अध्यादेश निष्क्रिय। नेपाली शेयर बजारमा सेटिङमा कारोबार हुने गरेको अर्थमन्त्री जनार्दन शर्माको आरोप। शेयर बजारमा इन्साइडर ट्रेडिङ धेरै हुने गरेको भन्दै यसलाई रोक्नुपर्ने तर्क। आज किनेर आजै बिक्री गर्न सकिने प्रणाली भित्र्याउनु पर्नेमा जोड। धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई कतैबाट प्रभावित नभई स्वतन्त्र रूपमा काम गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। बजारलाई पारदर्शी बनाएर कारोबार गराउन आग्रह। नेप्से र बोर्ड दुवै निकायले समन्वय गरेर काम गर्नुपर्ने उल्लेख। शेयर बजार परिसूचक नेप्से आज 63.98 अङ्कले घटेर 2546.60 बिन्दुमा झर्यो। आजै 3 अर्ब 62 करोड 11 लाख रुपियाँको शेयर किनबेच। साताको चौथो दिन आज बुधबार सुनको मूल्य झण्डै 1 लाख नजिक पुग्यो। सुनको मूल्य आज 1900 रुपियाँले बढेर प्रति तोला 79,500 रुपियाँ पुग्यो। चाँदी पनि आज 40 रुपियाँले बढेर 1375 रुपियाँमा कारोबार। नेपालको 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि सन्दीप लामिछाने नै कप्तान बन्ने। विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले चैत पहिलो साता युएईमा त्रिकोणात्मक श्रृङ्खला खेल्दै तयारीका लागि श्रीलङ्कामा प्रशिक्षण सहित 4वटा अभ्यास खेल खेल्ने तयारी। भारत र श्रीलङ्का बीच हुने पहिलो टेस्ट क्रिकेटमा दर्शकले प्रवेश पाउने। आउँदो शुक्रबारदेखि मोहालीमा हुने टेस्ट क्रिकेटमा रङ्गशालाको क्षमताको 50% दर्शकलाई अनुमति दिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्डको भनाई। युक्रेनमाथि आक्रमण गरिरहेको रुसमा प्रतिबन्धहरूको कारण खेल क्षेत्र पनि प्रभावित। फिफा र युइएफए द्वारा रुसमाथि अनिश्चितकालीन प्रतिबन्ध लागू। रुसको आउँदो विश्वकप फुटबल यात्रा पनि अनिश्चित। अस्ट्रेलियामा लगातारको अविरल वर्षासँगै आएको बाढीले एनएसडब्ल्यूको लिजमोर क्षेत्र डुबानमा बाढीमा परि 11 अस्ट्रेलियनको मृत्यु। 3 दर्जन बढी नेपाली प्रत्यक्ष प्रभावित। वर्षा कम भएपछि आफ्नो वासस्थानमा फर्किए पनि बाढीले लाखौंको क्षति हुँदा नेपाली समस्यामा। रुसले युक्रेनमाथि आक्रमण गरेको 7औं दिन दुई मुलुकबीच दोस्रो चरणको वार्ता हुँदै। वार्ताका लागि दुवै पक्ष तयार। वार्ता कहाँ र कति बेला हुने भन्ने टुङ्गिन बाँकी। यो वार्ताबाट पनि निष्कर्ष निस्कने सम्भावना झिनो रहेको युक्रेनी अधिकारीहरूको भनाई। तेस्रो विश्वयुद्धमा आणविक हतियार प्रयोग गरिने भएकाले विनाशकारी हुने रुसी विदेश मन्त्री सर्गेई ल्याभरोभको चेतावनी। युक्रेनले आणविक हतियार प्राप्त गरेमा रुसले वास्तविक खतराको सामना गर्ने दाबी।
युक्रेनसँगको पहिलो शान्ति वार्ता विफल भएपछि रुसद्वारा आज पनि आक्रमण तीव्र। रुसले अहिले कियवमा सुरक्षा र प्रविधि संयन्त्रहरूलाई लक्षित गरी आक्रमण गर्दै खार्किवमा आक्रमणमा परि 21 जनाको मृत्यु, 112 घाइते। रुसी हमलाको 6औं दिनसम्म करिब 6000 रुसी सेना मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी। रुसी सेनाले दक्षिणी शहर खेर्सन कब्जामा लिएको समाचार आइरहेका बेला रुसी सेनातर्फ ठूलो हाताहाती भएको जेलेन्स्कीको दावी। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा युक्रेनका लागि 3 बिलियन अमेरिकी डलर सहायता घोषणा। आफ्नो सेना युक्रेनमाथिको आक्रमणमा रुसी सेनासँग सामेल नहुने बेलारुसी राष्ट्रपति लुकासेन्कोको दावी। रुसले युक्रेनमा आक्रमण थालेपछि विश्वभर कच्चा तेलको मूल्य सन् 2013 यताकै उच्च। तेलको मूल्य प्रति ब्यारेल 110 अमेरिकी डलर नजिक पुग्यो। चर्को मूल्य वृद्धि र युद्धका कारण बढेको आपूर्ति समस्यालाई नियन्त्रण गर्न अमेरिका र सहयोगी राष्ट्रहरूले रिजर्भमा रहेको तेल निष्कासन गर्ने। युक्रेनमाथि रुसको हमलाका लागि अमेरिका जिम्मेवार भएको उत्तर कोरियाको आरोप। वाशिंटनको आधिपत्यको नीतिले अन्य देशको सुरक्षालाई पनि खतरा पुर्याएको दावी। रुसी विमानहरूलाई अमेरिकी आकाशमा प्रतिबन्ध लगाएको अमेरिकाको घोषणा। रुसले बिना कारण युक्रेनमाथि हमला गरेको भन्दै त्यसको मूल्य राष्ट्रपति पुटिनले चुकाउनु पर्ने बाइडेनको चेतावनी। र न्युजिल्यान्डमा कोरोना खोप अनिवार्य गर्ने सरकारी निर्णय विरुद्ध वेलिङटनको संसद भवन बाहिर 3 हप्तादेखि टेन्ट टाँगेर बसेका प्रदर्शनकारीलाई हटाउने क्रममा प्रहरीसँग झडप। प्रहरीद्वारा पानीको फोहरा, अश्रु ग्यास र लाठी प्रयोग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।